नेपाली जनताको आस्थाको धरोहर नेपालको न्यायालय कसरी ध्वस्त भयो भन्ने दृष्टान्त पछिल्लो समय प्रधान न्यायाधीश जबराको घटना हेरे पुग्छ। परमादेशको आगमन र जनादेशको पराजय कसरी भएको थियो त्यो समयले बताइरहेको छ। पूर्ण पाठ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग हेर्नुहोस्। होइन, ती सबै खुइलिएका, सबै नाङ्गिएका, अनि तिनीहरूलाई नै नेपाली जनताले मत हाल्ने, तिनीहरू नै प्रधान न्यायाधीश, तिनीहरू नै मन्त्री, प्रधानमन्त्री, मान्य सदस्यहरू भनेपछि यो पतितहरूको राज्य व्यवस्था हो भन्ने त प्रमाणित भयो नि त। त्यो जहाजै यस्तो छ जहाँ कुनै पनि पाल थुनेर थुनिँदैन, त्यो डुब्नलाई कोही अलि अघि कोही अलि पछि मात्रै। फेरि चुनाव आउँदैछ, ओ ठगबन्धन भनेका छन्, फेरि त्यहाँ भोट त्यही हाल्न लाग्छ। चोलेन्द्र त घाइते बाघ जस्तो छन्, अब अहिले बोलिरहेछन्। शेरबहादुर प्रचण्ड, माधव नेपालहरूलाई लाउने कि नलाउने? उहाँहरूलाई महाभियोग लाउनुपर्छ। राष्ट्रिय सभाको अध्यक्ष छ, यसको मतलब राष्ट्रिय सभाका सभासदहरूको सदस्यहरू, संसद सदस्यहरूको समेत सहभागितामा बनेकोमा अहिले उनीहरूलाई बाइकाट गरेर तपाईँ ल्याइराख्नु भएको छ। आफ्नो ठाउँमा छ यो कुरा, तर अब तपाईँको महाभियोग प्रस्ताव लागेन भनेदेखि अथवा 2/3 पास नहुने, अघि केपी ओलीले बोक्यो, कोनिकेले उचाल्यो आदि इत्यादि कुरा गर्दै हुनुहुन्थ्यो। हिजो मैले विघटन गरेको प्रतिनिधि सभालाई तपाईँहरूले बदर गर्नुभयो, बदर गरेर पनि तपाईँ महाभियोगमा पुग्नुभयो। आज तपाईँलाई महाभियोगबाट फेरि मैले बचाउनु पर्ने हुन्छ। अनि त्यतिखेर यी महाभियोग लगाउनेहरूको अनुहार छ कि मैले प्रधानमन्त्री चाहिँ मेरो चाहिँ रामप्रसादलाई मन्त्री बनाइदिए भने मैले मन्त्री मागेको चाहिँ महाभियोगको विषय हुन्छ। मैले तपाईँलाई प्रधानमन्त्री बनाएर तपाईँले उसलाई मन्त्री बनाएको चाहिँ महाभियोगको विषय हुँदैन। पतितहरूको यो भन्दा अर्को उदाहरण के चाहियो? यो देशको संप्रभु सम्पन्न सरकारको स्वीकृति बिना भारतीय सरकारले नेपालमा सैनिक भर्ना गरेका छ नेपाली नागरिकलाई लिएर, अग्निपथको नाममा। मेरो देशका युवाहरूलाई विदेशी सेनामा भर्ना गर्न पठाउँदै हुनुहुन्छ। उब्रेकाहरू अरबमा भारी बोक्न भाँडा मोल्न गइराखेका छन्। अलि हुने खाने सम्पन्नहरू युरोप, अमेरिका, अस्ट्रेलिया गइराखेका छन्। अनि बुढा नेताले देश चलाइरहेछ। बुढा नेताले देश चलाएको कुरा मैले भन्दै छैन तपाईँलाई। अनि तपाईँ नागरिकताको नाउँमा 1,60,00,000,000 को जनसङ्ख्याबाट आएका मान्छेहरूलाई नागरिकता दिएर देश भर्दै हुनुहुन्छ। तिमी स्यालरले यो जुन महाभियोग ल्याम्डक 10 चोटि भनिसकेँ मैले, जसको प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसक्यो, जसको पूर्ण प्रतिनिधि सभाका संसद सदस्यको अधिकार छैन तपाईँलाई, तपाईँ निर्वाचन घोषणा भइसकेको तपाईँले महाभियोग लगाउने मलाई? वरिष्ठ अधिवक्ता एवं विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। म उहाँलाई चुरो कुरोमा सबभन्दा पहिला स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर नमस्ते, धन्यवाद। सारा नेपालीहरूको शिर निउरिने जस्तो अवस्था पैदा भएको छ। तपाईँ त झन् कालाकोटे, यो कानुन, सर्वोच्च अदालत, यी सम्पूर्ण विषयसँग जोडिएको अलि बढी एट्याच भएको मान्छे, एउटा वकिलको वरिष्ठ अधिवक्ताको हिसाबले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संसदीय समितिमा दिनुभएको बयानले सारा नेपालीको ध्यान आकर्षण भएको छ, तरङ्ग पैदा भएको छ। तपाईँ यही विषयसँग सम्बन्धित, यही पेसामा सम्बन्धित व्यक्तिको हिसाबले त्यो बयानलाई कसरी लिनुहुन्छ? म यहाँबाट सुरु गरेँ। त्यो बयानलाई वर्तमान राज्य प्रणाली, यसका पात्र र प्रवृत्तिहरूको चिरहरण भएको हिसाबमा लिन्छु मैले। उहाँको बयानले चिरहरण भयो। तपाईँले कस्तो पद्धति लिएर आउनुभयो, कस्तो प्रणाली लिएर आउनुभयो र तपाईँले विधिको शासनलाई निश्चित गर्ने न्यायपालिकाका प्रमुखहरू, जसलाई संसदीय सुनवाई मार्फत, जसलाई संविधानको संवैधानिक परिषद अन्तर्गत तपाईले नियुक्ति गर्नुभयो, राज्यको
दोस्रो अङ्ग कार्यपालिका, तेस्रो अङ्ग कार्यपालिका, विधायिका र न्यायपालिका भने यस्तो प्रणालीको प्रणेताहरूलाई अहिले चोलेन्द्र शमशेर जस्ता पात्रहरूलाई महाभियोग लगाएर बयान र कार्यवाही गर्दा लज्जाबोध हुन्छ कि हुँदैन? के गर्नुभएछ तपाईँहरूले? चोलेन्द्र शमशेरले त अहिले महाभियोग समिति अथवा यो छानबिन समितिमा बयान गर्दाखेरि अथवा उहाँले आफ्नो कुरा राख्दाखेरि नेपालका सेवानिवृत्त पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरू, नेपालका मूर्धन्य कानुन व्यवसायीहरू, सम्पूर्ण तर तबकाका मानिसहरू अथवा ती पदाधिकारीहरू मसँग भाग शान्ति खोज्न आएका थिए भने कस्तो पद्धति बसाउनु भएछ? होइन भने अहिले आफै संसदीय सुनवाई समितिमा रहेर चोलेन्द्र शमशेर जबराले म न्यायपालिकाको सुदृढीकरण, विस्तार अथवा यसको सिद्धान्त, आदर्श र विधिको शासनलाई स्थापित गर्छु भन्दा तपाईँ यिनै संसद सदस्य होइनन्, ल तपाईँ योग्य हुनुहुन्छ भनेर पठाएको। आज तपाईँ नै तिनीहरूमाथि कार्यवाही गर्दै हुनुहुन्छ, के गर्नुभएको छ तपाईँले? अनि चोलेन्द्र शमशेर चाहिँ दुधले नुहाएको व्यक्ति हो। उहाँमाथि लागेका आरोपहरू सबै झुट्टा हुन्। उहाँ चाहिँ बयान दिन जानुभएको कि प्रतिशोधमा उत्रिन गएको जस्तो लाग्यो कि उहाँ चाहिँ अरूलाई पोल्न जानुभएको? होइन, यस्तो खालको भाषासँग म क्षमा चाहूँ। तपाईँले सोधेको प्रश्नको मैले जानेको उत्तर दिएँ र त्यो उत्तरलाई कसैले प्रतिशोध भन्ने, कसैले जवाफ भन्ने, कसैले मनको तिक भडास पोख्यो भन्ने, तपाईँले भनेकै जवाफ दिनुपर्छ। तपाईँले जे प्रश्न गर्नुभयो मेरो कुराको मैले जवाफ दिएँ। तपाईँहरूलाई प्रतिशोध भन्नुहोस्, तपाईँहरूलाई बयान भन्नुहोस्, तपाईँहरूलाई जे भन्नुहोस्। र चोलेन्द्र शमशेर राणाले जे कुरा भने अथवा भन्दैछन् त्यो कुरा होइन भन्नुहोस् न त। के पूर्व प्रधान न्यायाधीशजीहरूले भन्नुभयो चोलेन्द्र शमशेरजीले भनेको कुरा होइन भनेर? नेपाल बारका अध्यक्ष, महासचिव भएका मान्छेहरूले होइन भन्नुभयो? यसै कारणले गर्दाखेरि म व्यक्ति केन्द्रित कुराको पछाडि तपाईलाई निवेदन गरिराखेको छैन। तर मैले जान्न खोजेँ नि, तपाईँ एउटा न्यायालयसँग जोडिएको मान्छे भएको हिसाबले तपाईँले यो जवाब दिनु तपाईँको जिम्मेवारी र कर्तव्य पनि हो। र म के जान्न चाहन्छु भने चोलेन्द्र शमशेर राणालाई संसदीय समितिले बयानका लागि बोलाएको हो। उहाँले अरूलाई दोष थोपर्ने, अरूलाई पोल्ने, अरूलाई प्रतिशोध राख्ने काम बाहेक के गर्नुभयो त हिजो? अब तपाईँ एकदम बिचमा तटस्थ बसेर बोलिदिनुहोस्। होइन, मैले के बोल्नुपर्छ त्यो कुरा तपाईँले भन्ने हो भने मलाई किन सोध्ने हो? त्यसैले मलाई सोधेपछि तपाईँले मलाई जे जिज्ञासा राख्नु भएको छ मैले मेरो कुरा भन्ने हो। हामी कहिलेकाहीँ यो कानुनी भाषामा भन्छौँ लिडिङ क्वेसन। मैले चाहेको जस्तै उत्तर दियोस् भनेर सोध्ने प्रश्नलाई लिडिङ क्वेसन भन्छ। त्यसकारणले त्यो लिडिङ क्वेसनको अर्थ छैन। फेरि मैले तपाईँलाई निवेदन गर्न जाने जस्तो लागिराखेको छैन मलाई। त्यो आजकल धेरै मलाई त्यस्तो लाग्न थालेको छ आम सञ्चारमा कुरा गर्दाखेरि। तपाईँले अपेक्षा गरेको, तपाईँले हिजो संसदीय सुनवाई समितिमा बसेर, तपाईँ हिजो संवैधानिक परिषदमा बसेर तपाईँले छान्नु भएको प्रधान न्यायाधीश कस्तो छान्नु भएको रहेछ? र फेरि अर्को कुरा म तपाईँलाई भनौँ, तपाईँ कालो कोट लाउने, सेतो कोट लाउने अथवा पेटी कोट लाउने, के कोट लाउने भनेर भन्ने कुरा गर्छन्।
अहिलेको संसद फुल फ्लेजेड संसद हो, पूर्ण क्षमताको संसद हो यो। अनि संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ। अनि देशको प्रधान न्यायाधीशलाई महाभियोग लगाउने र पारित गर्ने र हटाउने कुरा चाहिँ प्रतिनिधि सभाले मात्रै गर्दा हुन्छ। के बनाउनु भएको छ? कानुन चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाले पास गर्नुपर्छ। अनि संवैधानिक परिषदमा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष पनि, प्रतिनिधि सभाको सभामुख पनि, प्रधानमन्त्री पनि हुन्छ। अनि संसदीय सुनवाई समितिमा पनि हुन्छ। अनि अहिले चाहिँ तपाईँ प्रतिनिधि सभाबाट मात्रै कार्यवाही गरेर हटाउने व्यवस्था गर्नुभएको छ। के बनाउनु भएको छ? उहाँले औचित्य सक्यो यो महाभियोगको भन्नुभयो नि चोलेन्द्र शमशेरले, के साँच्चीकै औचित्य सकिसक्यो हो? किनभनेदेखि तपाईँले महाभियोगको प्रस्ताव ल्याउनु भएको कहिले? तपाईँले महाभियोगको प्रस्ताव ल्याउनुभयो 78/11/1 र त्यो महाभियोगको प्रस्ताव ल्याउँदाखेरि अथवा त्यसमा धेरै कुराका अतिरिक्त तत्कालीन प्रधान न्यायाधीश अथवा अहिलेको अभियुक्त प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीशले सरकारमा भाग खोज्यो भने चोलेन्द्रले त प्रश्नसँग भने त समितिमा, महाभियोग समितिमा, महाभियोग सुनवाई समितिमा मैले परमादेशको जारी गरेर सरकार बनाउँदाखेरि सरकार चाहिँ ठिक भयो, म चाहिँ गलत कसरी भएँ भनेको छ। त्यो चाहिँ के हो त? तर जे कुरा भन्नुभयो नि उहाँले, यदि उहाँले महाभियोग नलगाएको भए अदालतभित्र त थुप्रै बेग्रेल्ती फोहोरको डङ्गुर रहेछ। उहाँले भन्नुभयो एकजना न्यायाधीशले भट्टीमा जाँड खाने श्रीमतीसँगका डिभोर्सका कुरा गर्नुभयो, लेनदेनका न्यायाधीशहरूले कुरा गरे, परमादेश जारी गर्दा अथवा सरकार शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदा, संसद पुनर्स्थापना गर्दा न्यायाधीशहरूले के लिए भनेर उहाँले आरोप लाउनुभयो। हरिकृष्ण कार्कीमाथि गम्भीर आरोप लाउनुभयो। यस्तो डङ्गुरको नेतृत्व गरेर बस्नुभएको रहेछ। महाभियोग नलगाएको भए त उहाँले यस्ता कुरा लुकाएर बस्नुभएको रहेछ। अझै पनि फेरि यत्रो डङ्गुर र जो व्यक्तित्वहरूको नाम तपाईँले लिनुभयो, उहाँले ल्याएको है, मैले भन्दा होइन। अहिले जो व्यक्तित्वहरूको नाम अहिले लियो अथवा चोलेन्द्रजीले लिनुभयो, तिनीहरूलाई त्यो नाउँ लिने ठाउँमा पुर्याएको कसले? चोलेन्द्रले पुर्याएको? यत्रो डङ्गुर रहेछ भनेर तपाईँले जे भन्नुहुन्छ, हरिकृष्ण कार्कीजीलाई न्यायाधीश बनाउने चोलेन्द्र शमशेर हो, प्रकाश मानसिंह राउतलाई न्यायाधीश बनाउने चोलेन्द्र शमशेर हो, ललिता निवास प्रकरणमा भाटभटेनी सुपरमार्केटको लिगल एडभाइजर भएको कारणले 8 आना जग्गा आफ्ना नाउँमा ल्याएर कुनै के गरेर आदि इत्यादि भनेको कुमार रेग्मीजीहरू त अहिले न्यायाधीश हुँदै हुनुहुन्छ। त्यो चोलेन्द्र शमशेरले ल्याएको हो। अनि 2078 वैशाख जेठ 28 गते त्यो प्रतिनिधि सभा पुनर्स्थापनाको परमादेशको फैसला लेखेँ भन्ने मान्छे त ईश्वर प्रसाद खतिवडाले त सार्वजनिक रूपमा मैले फैसला लेखेँ भन्नुभयो नि। भनेपछि चोलेन्द्र शमशेरको संलग्नता के भयो? उहाँले भाग शान्ति खोज्नुभयो। एकछिन, भाग शान्ति खोज्नुभयो। मैले तपाईँलाई प्रधानमन्त्री भनेर परमादेश जारी गरेँ र मैले नै ल तपाईँलाई भने भाग शान्ति खोजेँ, मेरो चाहिँ फल्ना मान्छेलाई मन्त्री बनाइदिए भनेर भने मैले त मन्त्री बनाए होइन नि, मन्त्री त तपाईँले बनाउनु भएको हो। उहाँले भ्रष्टाचारलाई प्रशय दिनुभयो अदालतमा, बिचौलिया खडा गर्नुभयो, आफ्ना मान्छेलाई नियुक्ति गर्नुभयो अदालतमा, न्यायाधीश नियुक्ति गर्नुभयो। एकैछिन, अदालतमा बिचौलिया छ, अदालतमा भ्रष्टाचार छ र यसको निराकरण गर्नुपर्छ भनेर हरिकृष्ण कार्कीजीकै संयोजकत्वमा छानबिन कमिटी बनाएको चोलेन्द्र शमशेर जबराले। अनि हरिकृष्ण कार्कीजीले त्यही प्रतिवेदन दिनुभयो भनेदेखि र न्यायपालिकाको अथवा यो संसदीय सुनवाई समितिको विषयलाई लिएर संवैधानिक व्यवस्थाको बारेमा पुनर्विचार गर्नुपर्छ भनेर हरिकृष्ण कार्कीजीले भन्नुभयो। अनि त्यो कुराको बारेमा
त्यो पुनर्विचार गर्ने त्यो संवैधानिक परिषद भन्नुहोस्, त्यो संसदीय सुनवाई समिति भन्नुहोस्, त्यो सबै नगरेको कसले? चोलेन्द्रले। फेरि अदालतमा तपाईँ बिचौलियाको कुरा गर्नुहुन्छ। अहिले होइन होला, तर सार्वजनिक रूपमा समथिङ तामाङ, इच्छाराज तामाङको मुद्दामा सेटिङ मिलाउनका लागि, दिस एन्ड द्याट गर्नका लागि भनेर कुन कुन न्यायाधीश को वकिलहरूले के कुरा गरे र कसैको 32 करोड कि 40 करोड पैसा उहाँ अमेरिका पठाउनका लागि यहाँ नेपालमा कति करोड कमिसन लियो खायो भनेर कुन वकिलले कुन वकिलको बारेमा के सार्वजनिक रूपमा आए? चोलेन्द्रले गरेको थियो। तर त्यो इच्छाराज तामाङसँगको कुरामा त चोलेन्द्रको नाम पनि जोडिएछ नि। हो, एकैछिन। त्यसैले मैले तपाईँलाई के भने यो मैले धेरै कुरा भन्न जानिराखे जस्तो लागिरहेको छ। यो सिस्टम कहाँबाट आयो? बाह्रबुँदीबाट आयो। त्यसै कारणले यो संविधान कहाँबाट आयो? यो संविधान बमोजिम तपाईँ संवैधानिक परिषदको कुरा गरौँ। हामी धेरैचोटि हामीले कुरा गरेका छौँ, अब गर्नै पर्ने हुन्छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भएर संवैधानिक परिषद हुन्छ। तपाईले उपसभामुख बिनाको संवैधानिक परिषद कति चलाउनु भयो? त्यो संवैधानिक परिषदको वैधानिकता छ? भर्खर तपाईँ उपसभामुख राख्दै हुनुहुन्छ, संवैधानिक कुरा। अनि तपाईँ प्रधान न्यायाधीश, संवैधानिक परिषदको सदस्य। संवैधानिक परिषदले के गर्ने? संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्ने। तपाईँ त्यो कमिटीमा बसेर रामप्रसादको नाउँ सिफारिस गरे, अरू प्रधानमन्त्रीले अब प्रमुख प्रतिपक्षी दलको नेताले लिएर आउनुभयो। प्रधान न्यायाधीशले नोट अफ डिसेन्ट पनि लेखेन, त्यो निर्णयमा सही गर्यो। त्यसले त्यो संवैधानिक पदको मान्छे नियुक्ति गरेन प्रधान न्यायाधीशले? गर्यो। अब ठिक छ, विष्णु भट्टराईलाई नियुक्ति गरेको होइन। विष्णु भट्टराई भन्दा त म रामकृष्ण थापा पो त्योभन्दा बढी ज्ञानी छु भनेर, सक्षम छु भनेर संवैधानिक इजलासमा मुद्दा आयो। तपाईँ नै प्रधान न्यायाधीश, अब त्यो मुद्दा हेर्ने कि नहेर्ने? कसले बनाएको? त्यसैले मैले सुरुमा भनिरहेको छु, यो चोलेन्द्र, रामे, श्यामे, हर्के, बिर्खेको कुरा गरिरहेको छैन मैले। तर चोलेन्द्रले जे कुरा अहिले संसदीय समितिमा भन्नुभएको छ, यो जुन पात्रहरूको नाउँ लिएर उहाँले यो कुरा गरिराख्नु भएको छ, त्यो कुरा होइन भन्नु पर्यो नि त। त्यो कुरा होइन भनेर प्रमाणित हुनु पर्यो। अनि बारले के कारणले आन्दोलन गरेको रहेछ भन्ने कुरा थाहा भएन। अब बिचौलिया, अहिले बिचौलिया अन्त्य भयो, अथवा चोलेन्द्र शमशेर हुनुभन्दा अगाडि पनि बिचौलिया थिएन, पछाडि पनि छैन भने हो? कल्याण शीर्षको टाइममा थियो कि थिएन? सुशीला कार्कीको टाइममा थियो कि थिएन? मिनबहादुर रायमाझी? किनभने अदालतमा बिचौलिया छ भनेर चोलेन्द्र शमशेरले नै हरिकृष्ण कार्कीको संयोजकत्वमा कमिटी बनाउनु भएको र त्यो बिचौलिया छ भन्ने कुरामा त्यो कमिटीमा नेपाल बारका मान्छेहरू प्रतिनिधि छन्, सर्वोच्च अदालत बारका मान्छेहरू, कान व्यवसायीहरू प्रतिनिधि हुनुहुन्छ र नेपाल बारले 77/4/26 मा नेपाल बार पनि सर्वोच्च अदालत बारका पनि प्रतिनिधिहरू गएर चोलेन्द्र शमशेरलाई भेटेर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, यिनीहरूलाई दीक्षित गर्नुपर्छ भनेर यही नेपाल बार एसोसिएसनका मान्छे त्यही चोलेन्द्र शमशेरकोमा भन्न गएका होइनन्। अनि असक्षमसँग सक्षमको कुरा गर्न जाने नेपाल बार होइन। सक्षम हामीले प्रधान न्यायाधीशसँग कुरा गरेका थियौँ भने न्यायाधीशहरू असक्षम रहेछन् नि। अहिले चोलेन्द्र चाहिँ असक्षम, अरू न्यायाधीशहरूलाई त जदो गरेर बस्नु भएको छ नि। त्यसैले चोलेन्द्र शमशेरले भनेको कुरा तपाईँ होइन भन्नुहोस् न त।
हिजो भन्नुभयो, आज 24 घण्टा 48 घण्टा भयो। त्यो नेपाल बारका साथीहरूले अथवा सर्वोच्च अदालत बारका साथीहरूले त्यो कुरा किन भन्नुहुन्न? र अहिले चोलेन र शमशेरलाई महाभियोग लगाएपछि उनी अदालत नआएपछि सम्पूर्ण आज मेरै मुद्दा खोइ त त्यो साप्ताहिक कज लिस्टमै आएन, पेशी सूचीमै चढेन। अनि गर्दा गर्दै एकछिनलाई मान्नुहोस् अभियान भनेको छ आजकल मुद्दाहरूमा, धेरै पुराना मुद्दा भए छिनिएन भनेर। तपाईँ न्यायाधीश पार्टीका झोले भर्ना गर्नुहुन्छ अनि तपाईँ आफ्ना जे मान्छेहरू भर्ना गर्नलाई तपाईँले कसैले रोकेको छैन। 20 जना 21 जना सर्वोच्च अदालतमा न्यायाधीश छन्, जनताको मुद्दा हेरिँदैन र तपाईँ अभियान भन्नुहुन्छ। 1 नम्बरको हेर्दा हेर्दै 2 नम्बरको पाली नै आउँदैन, मान्छेले इन्साफै पाउँदैन। यो ल्याउने प्रणालीको कुरा गरिरहेको छु म। यो प्रणाली ल्याउनको लागि यही 12 बुँदे अनि अहिले प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेका ल्यामडक काम चलाऊ संसद सदस्यहरूले तपाईँ मेरो महाभियोग सुन्ने त्यो हैसियत छैन हो। अब तपाईँसँग चाहिँ नैतिकता के छ भनेपछि तपाईँले सिस्टममाथि, प्रणालीमाथि, गम्भीर कुरा हो, प्रणालीमाथि नै प्रश्न उठाइसकेपछि अदालत, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यी त सामान्य कुरा भए, जानेर मुहान नै खराब छ भनेर तपाईँले प्रश्न उठाउनुभयो। तैपनि यही मुहान खराब हुँदै पनि यसै पानीले सिंचित गर्नु परेको छ, यही पानी पिउनु परेको छ, यहीमा बस्नु परेको छ, न देश छोडेर जान सकिन्छ न अन्तरिक्षमा जान सकिन्छ। कुरा गर्ने त यही नै हो। अब भनिदिनुहोस्, अदालतभित्र यो बबन्डर रहेछ, यो भद्रगोल रहेछ, यी 12 बुँदेबाट आएकाहरूले यो अलग थलग पारिसके। अहिलेको कन्टेस्टमा चोलेन र शमशेरले जवाब दिइरहँदा र त्यो महाभियोग दर्ता भइरहँदा दोषी चोलेन र शमशेर कि महाभियोग लाउने हो दोषी? अहिले चोलेन र शमशेर दोषी कि महाभियोग लाउनेहरू दोषी? महाभियोग लगाउने दोषी भनेपछि महाभियोगमा सही छाप गर्ने को पुष्पकमल दाहाल अनि माधव कुमार नेपाल। माधव कुमार नेपाल सूर्य चिन्हबाट चुनाव जितेर आएर रुख चिन्हमा भोट हाल्दा माधव नेपालको संसद सदस्य जानु पर्यो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 जहाँसम्म मलाई लाग्छ भन्दाखेरि माधव नेपालको चाहिँ पद नजाने, रामबहादुर थापा बादल चाहिँ माओवादीबाट आएको, एमालेमा जाँदाखेरि पद जाने भनेपछि त्यो परमादेश जारी गर्ने र त्यो सरकारमा बस्ने, यी दुईटै कसलाई चाहिँ महाभियोग लगाउनुहुन्छ? तपाईँ त्यत्तिकै भन्नुहुन्छ। तपाईँलाई चाहिँ महाभियोग कसले लगाउने? अहिले नागरिकताको बारेमा यत्रो ठुलो विवाद छ। राष्ट्रपतिले संविधानको धारा 113(3) प्रयोग गरेर फिर्ता पठायो भन्दा तपाईँ राष्ट्रपति उप औँला उठाउनुहुन्छ। तपाईँ आफू केयरटेकर भएर फास्ट ट्र्याकबाट नागरिकता लिएर आउँदाखेरि यत्रो विवाद भएको छ। तपाईँलाई महाभियोग कसले लाउने? यसै कारणले गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याएर भने अहिले पूर्व प्रधान न्यायाधीशहरूको फोरम, त्यो पूर्व प्रधान न्यायाधीशहरूको फोरमले, म अहिले जागिर छोडेर पूर्व प्रधान न्यायाधीश भएर बसेको छु, तपाईँ बहालवाला प्रधान न्यायाधीश हुनुहुन्छ, मैले जे भन्यो त्यही तपाईँले फैसला गर्ने? हिजो तपाईँ आए बस्दा के गर्नुभयो? तपाईलाई हक छ, नैतिकता छ, तपाईँ भन्ने को? तपाईँ हिजो तपाईँ बस्दा चाहिँ यिनै सुशीला कार्की होइनन्? लोकमान सिंह कार्कीको मुद्दामा कार्कीको मुद्दा हेर्नु हुँदैन भन्दा कार्की हुँदैमा हुन्छ, म हेर्ने भए म हेर्छु भन्ने होइनन् यिनै? यसै कारणले गर्दाखेरि अहिले जुन महाभियोगको कुरा कहिले आयो? 2077 2078-11 मा तपाईले प्रस्ताव दर्ता गर्नुभयो। अहिले 8 महिना पछाडि सुनवाई गर्नु के अर्थ छ? यसको औचित्य छ? त्यो पनि काम चलाउ भइसकेको संसदले हो। यसै कारणले गर्दाखेरि तपाईले नियोजित रूपले
जे कुरा गर्दै हुनुहुन्छ तपाईँ आफू नै यो पद्धतिको प्रणेता होइन। अनि यसै कारणले गर्दाखेरि अहिले एकपछि अर्को अनन्त भ्रष्टाचारका श्रृङ्खला अहिले हेर्नुस् त यो नगरपालिकाले ककसको बेसमेन्ट के भत्काउँदैछ अरे कुनै के भनेर काठमाडौँ जिल्ला अदालतको बेसमेन्टमा क्यान्टिन छ। बालनशाह गएर कहिले भत्काउँछ म जान्दिनँ। अनि यो गर्ने यो व्यथिति त्यो व्यथितिको संविधान बनाउने को अनि तपाईँ त्यो संविधान बनाएर त्यो संविधान अन्तर्गतको शपथ ग्रहण गर्नुहुन्छ। अनि तपाईकै संसद सदस्यहरू गोकुल बाँसकोटा लगायतका मान्छेहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका अकथनीय भ्रष्टाचारका ट्रान्सपेरेन्सी इन्टरनेसनलले खबर लिएर आउँछ। अहिले तपाईँ सत्य निरूपण तथा मेलमिलाप आयोग बनेर कोनी के भनेर आउनुहुन्छ। अहिले तपाईँ माओवादी जनयुद्धको टाइममा हामी बलात्कृत भयौँ भनेर बलात्कारी महिलाहरूको प्रेस सम्मेलन हुन्छ, द्वन्द्व पीडितहरूको यहाँ सडकमा प्रदर्शन हुन्छ। अनि तपाईँ आफू अपराधी उनीहरूलाई सत्तामा बसेर त्यो द्वन्द्व दबाउनुहुन्छ। अनि त्यो तपाईँ कानुन लिएर आउँदा हेर्नुहोस् फेरि त्यो तपाईँले सत्य निरूपण तथा मेलमिलापको विधेयक लिएर आउँदाखेरि चाहिँ एमनेस्टी इन्टरनेसनल के अरे अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ संस्था हाम्रो राष्ट्रिय मानवाधिकार आयोग साराले कराउँछन् नेपालको सम्प्रभु सम्पन्न संसदले कानुन पास गर्न सक्दैन। तर नागरिकता विधेयक लिएर आउनुहुन्छ, थपक्क पास हुन्छ फास्ट ट्र्याकबाट दिल्ली पुगेर आएपछि। अनि चोलेन र शमशेरको महाभियोगको कुरा गर्ने तपाईँहरू महाभियोग लगाउनलाई बाँकी रहेको को मान्छे छ? बाँकी छ। यो सबै परिदृश्यलाई हेर्दा महाभियोग कसलाई नलगाउने? तर चोलेन्द्र शमशेरले ओलीको प्रशंसा गरे, गठबन्धनका दलहरूको नेतामाथि सत्तो सराप गरे। यहाँ कहीँ कतै सुनिन्छ एमालेको डिजाइनमा महाअभियोगको यो प्रस्तावलाई उच्काउने काम गरिरहेको छ, एमालेले यसको अन्तर्गतमा खेलिरहेछ भन्छन्। अनि ओलीको प्रशंसा गर्ने चोलेन्द्र शमशेर एमालेले खेलिरहेछ भन्दा मान्छेले शङ्का बेनिफिट अफ डाउट दिने ठाउँ छ कि छैन? एकैछिन तपाईँ चोलेन्द्रको ठाउँमा भएको भए के भन्नुहुन्थ्यो? प्रतिनिधि सभा विघटन दुई चोटि विघटन गर्दाखेरि एमालेले खेलेर एमालेकै सबै हालिमुहाली चलेको भए प्रतिनिधि सभा पुनर्स्थापित हुन्थ्यो त? त्यो त उहाँ अल्पमतमा पर्नु भयो नि चोलेन्द्र शमशेर। एकछिन त्यो कुरा त सार्वजनिक उद्देश्यमै भयो, ईश्वर खतिवडाले फैसला लिएको त उहाँ अल्पमतमा पर्नुभयो भनेर त तपाईँ भन्नुहुन्छ, हामी भन्छौँ, बजारमा भन्छौँ। फैसलामा अल्पमत छ, बहुमत छ। अनि त त्यो फैसलाले चोलेन्द्र शमशेर महाभियोगको दायरामा परेछ, ईश्वर खतिवडा किन नपरे? यसै कारणले गर्दाखेरि चोलेन्द्र शमशेरको अकुत सम्पत्तिका कुरा भए, भाइ विवादमा परेका कुरा भए, चोलेन्द्र शमशेरले सँग जोडिएका सम्पत्तिका कुरा भए, धेरै कुरा आए नि। त सम्पत्तिका कुरा भए अहिले शेरबहादुर देउवाको सम्पत्तिको कुरा के छ? पुष्पकमल दाहालको सम्पत्तिको कुरा के छ? अथवा अहिले यिनै न्यायाधीशहरू चोलेन्द्र शमशेरलाई अदालतमा आउनबाट रोक्ने प्रयोजनका लागि बारको मान्छेहरू कालो ब्यानर लिएर बसेका हुन्थे, चोलेन्द्र शमशेर भ्रष्ट आदि इत्यादि राजीनामा गर कोनी के। अनि न्यायाधीशहरू सरकारी गाडी चढेर आउँछन्, सुरक्षा निकायको सलाम खान्छन्, अनि इजलास माथि जान्छन् र हाजिर गरेर तलब खान्छन्। अनि इजलासमा चाहिँ चोलेन्द्र शमशेरको विरुद्ध भयो भनेर बस्दैनन् र महिनावारी तलब खान्छन्। महाभियोग लाउने कि नलाउने? अनि दीपकराज जोशीलाई यस्तै बनाएको होइन चोलेन्द्र शमशेरले? त्यो बिर्सिने हामीले एकैछिन फेरि पनि हामी कुरा गरौँ। दीपकराज जोशीलाई यस्तै बनाउने कुरा, दीपकराज जोशीलाई प्रधान न्यायाधीश हुनलाई अयोग्य छ भन्ने यही संसद होइन? चोलेन्द्रले अयोग्य छ भनेर भएको हो, तर सहयोग त गरे होइन नि उहाँले, स्वीकार्य त होइन नि उहाँले। एकछिन
जब संसदीय समिति तपाईँको अधिकार क्षेत्रभित्रको कुरा एकछिनलाई मान्नुहोस्, रामे भएको मलाई मन पर्दैन अथवा म हुनै पायो भनेर म खोज्छु, मेरो कुरा भयो। तर तपाईँ संसदीय सुनवाई समितिले त दीपक राज जोशीलाई अयोग्य भन्नुभयो। अब फेरि तपाईँले दीपक राजको कुरा उठाइहाल्नुभयो। दीपक राज जोशी पुनरावेदन अदालतमा न्यायाधीश हुँदै गरेर सर्वोच्चसम्म आउँदाखेरि 10-12 वर्ष न्यायाधीश भयो होला। त्यो मान्छेले अपराधी भनेर कर्तव्य ज्यान, लागु औषध, बलात्कार, जबरजस्ती करणीमा फैसला गरेर 10 वर्ष, 15 वर्ष, 20 वर्ष जेलमा थुनेका मान्छे चाहिँ अहिलेसम्म फैसला सदर छ र जेलमा छन्। अनि फैसला लेख्ने न्यायाधीश चाहिँ अयोग्य, म चाहिँ जेलमा बस्ने कसुरदार। यो के भएको? यो भएको चाहिँ के हो? यसैले मैले भने तपाईँले प्रणाली के लिएर आउनुभयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको यसले त सारा जनतालाई चुड्कीका भरमा, जादुको भरमा आनन्दमय स्वर्गीय जीवन दिन्छ भने होइन हामीले? हो, किनभनेदेखि आज कहाँ छ त खै सन्तुष्टि? हो, त्यसैले अब स्वर्गीय छ तर कस्तो नरक तुल्यको स्वर्ग। जे पनि थोरी जति यहीँ पाइन्छ। यसै कारणले गर्दाखेरि अहिले यो वाद विवादमा यो दुईटा नगरपालिकाका मेयरहरू किन वाद विवादमा आइरहेछ? यो गर्नुपर्ने कुनै औचित्य छैन, कारण छैन, आधार छैन। अनि काठमाडौँमा गनाएको फोहोर धरानमा आएर बास्ना सुङ भनेर भन्दै हिँड्छ। के हो यसको औचित्य? हो, यसैले गर्दाखेरि तपाईँले राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको स्वाधीनता, सम्प्रभुता, ठिक छ धरानमा फोहोर तोहोरको व्यवस्थापन गरेको होला, राम्रो कुरा भयो। तर के हो भने तपाईँ धरानमा बसेको कारणले गर्दा काठमाडौँमा फोहोर भयो भनेर काठमाडौँमा बसेका मान्छेलाई अपमान गर्नु त भएन नि। अब यो स्तर जब प्रधान न्यायाधीश, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता गठबन्धनको, अब हामी अरू तफसिलका कुरा गरेर के गर्ने? अब नि जस्तो एउटा गम्भीर विषय मात्रै होइन, थुप्रै गम्भीर विषय चोलेन्द्र शमशेरले बोल्नुभयो। के साँच्चीकै उहाँलाई महाअभियोग लगाइएको कारण, तपाईँ पनि यो कुरामा जानकार हुनुहुन्छ कि ललिता निवासको जग्गा प्रकरण तपाईँले पनि हेर्नु भएको छ, के साँच्चीकै माधव नेपाल र बाबुराम भट्टराईलाई जेल पठाउने अथवा उनीहरूको विरुद्धमा फैसला आउने थाहा पाएपछि माधव नेपाल र बाबुरामकै अनुरोधमा गठबन्धन सरकार बनाइयो र उनीहरूले गठबन्धन सरकारले नै महाअभियोग चोलेन्द्र शमशेरलाई लाउनुको कारण यिनीहरूको लागि अप्रिय फैसला आउँछ, ललिता निवास प्रकरणमा माधव र बाबुराम जेल जाने अवस्था आउँछ भनिसकेपछि साँच्चीकै त्यही भएर लगाइयो महाअभियोग? के लाग्छ तपाईँलाई? अब यो त गम्भीर छ नि कुरो। गम्भीर छैन यो। अब एउटा कुरा तपाईँलाई जानकारी के रहोस् भने अपराध सर्छ मात्रै, टर्दैन। तपाईँले अपराध टारे भन्नुभएको छ, तर यो सारे मात्रै हो। ललिता निवास छँदैछ, कागज फाइल भ्रष्टाचार छँदैछ। तपाईँ प्रधानमन्त्री भए पनि फाइल कागज त्यही हो, म प्रधानमन्त्री भए पनि फाइल कागज त्यही हो। र भ्रष्टाचारको मुद्दामा कारबाही चलाउनलाई हदम्याद हुँदैन, जहिले चलाए पनि हुन्छ। तर त्यही कारण हो त। एकैछिन, विष्णु पौडेल पनि कुरा जोड्नुहोस् न, तपाईँ किन माधव पौडेल? तर उहाँले त दुईजनाको मात्रै नाम लिनुभयो नि। उसले आफ्नो जेसुकै नाउँ लियोस्, तर कानुनको कुरा गर्दा त विष्णु पौडेल पनि जग्गा लिएर फिर्ता गरेको कारणले गर्दा मुद्दा चलाइन भनेको न हो अख्तियारले। कसुरदार होइन त भनेको छैन नि। यसै कारणले गर्दाखेरि तपाईँले अहिले यो गर्नुभयो भने पनि यो काल टारेको होइन, काल सारेको मात्रै हो। ललिता निवास गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई उनीहरू जोगिनलाई, कि चोलेन्द्र शमशेरले झुट बोल्नुभयो? अब चोलेन्द्र शमशेरले झुट बोलेको रहेछ भने त फेरि कति भन्ने, अब सधैँ यो भाषा यस्तो प्रयोग गर्नुपर्छ उदेक लाग्छ। अस्ति अर्थमन्त्रीको बारेमा छानबिन कमिटी बन्यो संसदको। यो सैद्धान्तिक छानबिन कमिटी हो कि यो न्यायिक छानबिन कमिटी हो भनेर त्यहाँ एउटा विवाद भयो। अब अहिले तपाईँले यो जे कुरा भनिराख्नु भएको छ, अब यो न्यायिक हो कि सैद्धान्तिक?
अब सिद्धान्तले चाहिँ समाउने, न्यायले चाहिँ नसमाउने भयो भने त्यसको के अर्थ भयो? त्यो अर्थ छैन। यसै कारणले गर्दाखेरि यो जस्तो पतित राज्य प्रणाली र पात्रहरू भएको मुलुकमा यस्तै हुन्छ। त्यसो भए चोलेन्द्र शमशेरले जुन फोरम पाउनु भएको छ अहिले महाभियोग समितिमा, त्यो फोरम उहाँले प्रयोग गरेर जे कुरा बोलिरहनु भएको छ, उहाँले बोलेको कुरा सुन्दै जाने हो भने, हेर्दै जाने हो भने त्यहाँ गतिलो पेन्डोराज बक्स रहेछ। अदालतदेखि सरकारसम्म सबैको लुकेर बस्या रहेछ। अब उहाँले बिस्तारै न्यायाधीशको पनि खोलिसक्नुभयो, वकिलहरूको पनि खोलिसक्नुभयो, नेताहरूको पनि खोलिसक्नुभयो। यो खोल्दै जाने, सबैलाई नङ्ग्याउँदै जाने हो भने केही बाँकी रहला त? यहाँ अब को बाँकी रहन्छ? यसै कारण घुमिफिरी त्यही कुरा हुन्छ। भनेपछि यो राज्य प्रणाली अन्तर्गत जजसलाई तपाईँले सम्मानित ओहदामा राख्नुभयो, पुर्याउनुभयो, ती कस्ता कस्ता पात्रहरूलाई ल्याएर राख्नुभएको रहेछ। किनभने अहिले नै हामी यति सवाल जवाफ गर्दै गर्दा कोही पनि मान्छे अछुतो त देखिँदैन। अब एउटा सज्जन मान्छे छैन यो राज्य चलाउनलाई। सबै खुइलिसके त, सबै होइन, ती सबै खुइलिएका, सबै नाङ्गिएका, अनि तिनीहरूलाई नै नेपाली जनताले मत हाल्ने, तिनीहरू नै प्रधान न्यायाधीश, तिनीहरू नै मन्त्री, प्रधानमन्त्री, मान्य सदस्यहरू भनेपछि यो पतितहरूको राज्य व्यवस्था हो भन्ने त प्रमाणित हो नि त। भनेपछि म त डुबे सबैलाई डुबाउँछु भनेर जहाजमा पाल पारे हो चोलेन्द्र शमशेरले? होइन, अब मलाई त म त्यसो भन्न चाहन्न। त्यो जहाजै यस्तो छ जहाँ कुनै पनि पाल थुनेर थुनिँदैन, त्यो डुब्नलाई कोही अलि अघि कोही अलि पछि मात्रै। भनेपछि अब सबका सब चोलेन्द्रले सिद्धाइदिने भए, नङ्गाइदिने भए। किनभने के हुन्छ त? किनभने को चाहिँ बाँकी रह्यो? हामीले भर्खरै कुरा गऱ्यौँ, चोलेन्द्रले मैले तँलाई प्रधानमन्त्री बनाएँ भनेदेखि र मैले मन्त्री परिषदमा भाग खोजेँ भने मन्त्री त मैले बनाएको होइन नि। त मैले बनाएको प्रधानमन्त्रीले उसले बनाएको मन्त्री चाहिँ अनैतिक भयो, मैले भाग खोजेँ। त मैले भनेको मानेर प्रधानमन्त्री बनाउँदा प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नुपर्ने, महाभियोग लाग्ने किन? अब सबका सब नाङ्गिने बेला आयो। अब यसको नाङ्गिने बेला आयो होइन, यी सबै नाङ्गा छन्। किनभने मान्छेले लुगा किन लगाउँछ? नाङ्गो हुँदा यस्तो हुन्छ, सबैलाई थाहा छ नि। यी सबै भ्रष्ट हुन् भन्ने कसलाई थाहा छैन? सब नाङ्गिसके। तर अब फेरि चुनाव आउँदैछ, ठगबन्धन भनेका छन्, फेरि त्यहाँ भोट त्यही हाल्न लाग्छ। अब यो महाभियोगको डिजाइन चाहिँ के का लागि रहेछ त? ग्रान्ड डिजाइनमै आएको हो भन्ने जस्तो देखियो। यो महाभियोगको ग्रान्ड डिजाइन एउटा हामीले चोलेन्द्र शमशेरलाई लिएर आएको थियौँ, ठगबन्धनले केही गर्दैन भनेर देखाउनका लागि आएको। महाभियोग पारित गर्नका लागि त तपाईँलाई 2/3 चाहिन्छ। 2/3ले पारित भएन भने ठगबन्धन के हुन्छ? हो, त्यो जान्न खोज्दैछु। चोलेन्द्र त घाइते बाघ जस्तो छन्, अब अहिले बोलिरहेछन्। यदि गठबन्धन पारित, के अरे महाभियोग पारित भएन, चोलेन्द्र फेरि अदालत फर्किने अवस्था सिर्जना भयो भने त्यो बेला के हुन्छ? हो, त्यतिखेर अनि महाभियोग शेरबहादुर प्रचण्ड, माधव नेपालहरूलाई लाउने कि नलाउने? उहाँहरूलाई महाभियोग लाउनुपर्छ। त्यो बेलाको अवस्था कल्पना गर्न सक्नुहुन्छ? किनभने महाभियोग प्रस्ताव, महाभियोग संसदबाट, प्रतिनिधि सभाबाट पास, फेरि मैले अघि भनिसकेँ, संसदबाट होइन। हेर्नुहोस् यो राज्य व्यवस्था निकृष्ट अर्को राज्य व्यवस्था। म प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष समेतको सहमतिमा भएको प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष छ, यसको मतलब राष्ट्रिय सभाका सभासदहरूको सदस्यहरू, संसद सदस्यहरूको समेत सहभागितामा बनेकोमा अहिले उनीहरूलाई बाइकाट गरेर तपाईँ ल्याइराख्नु भएको छ। आफ्नो ठाउँमा छ यो कुरा। तर अब तपाईँको महाभियोग प्रस्ताव लागेन भनेदेखि, अथवा 2/3ले पास नहुने, अघि केपी ओलीले बोक्यो, कोनिकेले उचाल्यो आदि इत्यादि कुरा गर्दै हुनुहुन्थ्यो। हिजो मैले विघटन गरेको प्रतिनिधि सभालाई तपाईँहरूले बदर गर्नुभयो। बदर गरेर पनि तपाईँ महाभियोगमा पुग्नुभयो। आज तपाईँलाई महाभियोगबाट फेरि मैले बचाउनु पर्ने हुन्छ। अनि त्यतिखेर यी महाभियोग लगाउनेहरूको अनुहार चाहिँ के हुन्छ? भनेपछि चोलेन्द्र शमशेर बाघ, यी बिराला भन्ने अवस्थामा, यी त बिराला मुसा भन्न पनि सुहाउँदैन भनेको, यी ठगबन्धन। चोलेन्द्र त बाघ हुने अवस्थामा पुग्यो नि त। अब तपाईँले पद्धति त्यही ल्याउनु भएको छ।
त्यसपछि के हुन्छ यहाँ? मलाई लाग्छ यो राज्य प्रणाली, यो संविधान, यही स्वरूप, यही प्रकृति र यही पद्धति र यही आधारले चल्दैन पनि, यो मुलुक पनि चल्दैन, यो राज्य व्यवस्था भने पास हुने सम्भावना त छैन महाभियोग। मलाई लाग्छ भुत्तो न भविष्यति। भने यिनीहरूले आफ्नो खुट्टामा आफै बन्छ र? किनभनेदेखि अहिले चोलेन्द्रले जसको पोल खोलेका छन्, यो त तपाईँ सार्वजनिक रूपमा होइन भन्नुहोस् न। फेरि मैले 10 चोटि अहिले पनि भनिसकेँ, मैले तपाईँलाई प्रधानमन्त्री बनाएँ, मैले प्रधानमन्त्री चाहिँ मेरो चाहिँ रामप्रसादलाई मन्त्री बनाइदिए भने मैले मन्त्री मागेको चाहिँ महाभियोगको विषय हुन्छ। मैले तपाईँलाई प्रधानमन्त्री बनाएर तपाईँले उसलाई मन्त्री बनाएको चाहिँ महाभियोगको विषय हुँदैन। पतितहरूको यो भन्दा अर्को उदाहरण के चाहियो? भनेपछि देउबा ओली, देउबा प्रचण्ड, माधव नेपालको खराब दशा चल्दैछन् अब। किनभनेदेखि नागरिकता लिएर आउनु भएको छ फास्ट ट्र्याकबाट, विजय चौथाईवालासँग र अजित डोभालसँग प्रभु भनेर। अनि त्यो नागरिकताको कारणले गर्दा राष्ट्रपतिले तपाईँलाई फिर्ता पठाएर नैतिक प्रश्न उठाइदिएको छ। चारैतर्फबाट घेराबन्दीमा परे हुन्। हो, अब यो त महाभियोगमा यिनीहरू फेल हुने तपाईँले व्याख्या गरिसक्नुभयो, तपाईँले प्रमाण तथ्य सबै दिनुभयो। अब म अन्तिममा छु, तपाईँसँग नागरिकताको विषयमा कुरा गर्न नपाउँदाखेरि मजा आउँदैन खासमा। यो चाहिँ के हुन्छ अब? राष्ट्रपतिलाई काङ्ग्रेसका नेतासँग पनि भेट्नुभयो राष्ट्रपतिले, माओवादीकासँग पनि भेट्नुभयो राष्ट्रपतिले, एमालेसँग पनि भेट्नुभयो। राष्ट्रपति दबाब र सकसमा हुनुहुन्छ भन्छन्। के हुन्छ अब? आज सायद राष्ट्रिय सभाले राष्ट्रपतिलाई पठाउँछ होला। राष्ट्रपतिले होल्ड गर्नुहुन्छ, तर दबाब छ नि त नेताहरूको। होइन, दबाब त हुन्छ त राज्य सत्तामा। र हामीले नै कुरा गर्दा परस्पर कुरा गरेका होलाौँ। आज नागरिकता विधेयकमा म राष्ट्रपति, मैले जे कुरा संशोधन अथवा जे कुरा टिप्पणीका साथ तपाईँकोमा फिर्ता पठाएँ, भोलि तपाईँले त्यसलाई जस्ताको तस्तै म कहाँ लिएर आउनुभयो र मैले जस्ताको तस्तै सहीसाब गरेँ भने मेरो नैतिकता कहाँ हुन्छ? यसै कारणले यसलाई राष्ट्रपतिले होल्ड गर्नुहुन्छ। तर काङ्ग्रेसका नेता प्रधानमन्त्रीले गएर भेटेर हिजो केपी ओलीले पठाएको अध्यादेश र यसमा के फरक पाउनुभयो र तपाईँले उति बेला गर्नुभयो, अहिले गर्नु भएन? तपाईँमाथि प्रश्न उठ्यो। हिजो र आजको उही पठाएका छौँ, उस्तै पठाएका छौँ। हिजो तपाईँ प्रमाणीकरण गर्ने, आज नगर्ने किन भनेपछि त त्यहाँ पनि गम्भीर प्रश्न उठ्यो नि त। यो मलाई चाहिँ यस्तो कुरा सुन्दा यति धेरै आक्रोश लाग्छ। अध्यादेश र विधेयकमा फरक हुन्छ कि हुँदैन? अध्यादेश कसले बनाउँछ? मन्त्री परिषद। एकछिन, संविधानको धारा 114 संसदको अधिवेशन नचलेको बेलामा मुलुकमा तत्काल केही गर्न आवश्यक भयो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अथवा मन्त्री परिषदले सिफारिस गर्छ, राष्ट्रपतिले अध्यादेश ल्याउनुहुन्छ। यो नागरिकता अध्यादेश त्यतिखेर केपी ओलीजीको टाइममा ल्याउँदा जे थियो हुबहु त्यही छ भनेर तपाईँले भन्नुभयो भने त्यतिखेर त प्रतिनिधि सभा विघटित भएको थियो र तत्काल केही नगरिकन चाहिँ यो आवश्यक त्यो ठुलो सङ्कट हुन्छ भन्यो भने तत्काल केही नगर्दाखेरि सङ्कट हुने र नहुने कुरा कसले भन्ने? सरकारले भन्ने, मन्त्री परिषदले भन्ने। यो भएन भने ठुलो सङ्कट पर्छ। र संविधानको धारा 114 ले राष्ट्रपतिले अध्यादेश अध्ययनको लागि भनेर 1 मिनेट पनि राख्न पाउने कानुन छैन। विधेयक 15 दिन अध्ययन गर्न पाउँछ भनेको छ, पुनर्विचार सहित पठाउन सक्छ भनेको छ। मलाई संविधान र कानुनले पुनर्विचार गर्न दिएको 113 को अधिकार तपाईँ 114 मा ल्याएर मिसाउनुहुन्छ भने यो पागल कुरा कतिवटासँग बोल्ने भने। अब फेरि अध्यादेश फिर्तै गर्न पाइँदैन, तर यो त फिर्ता गर्न पाइन्छ र फेरि दोहोऱ्याएर लानुपर्छ विधेयक चाहिँ। अब अध्यादेश संसद बसेको 60 दिनभित्र संसदले अनुमोदन गरेन भने स्वतः रद्द हुन्छ
राष्ट्रपतिले चाह्यो भने जुनसुकै बेला फिर्ता लिए हुन्छ, तर विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्छ, सयौं वर्ष चल्न सक्छ। त्यो अध्यादेश र यो विधेयक जोडेर कुरा गर्ने भनेको, तर त्यो भित्रको कन्टेन्ट त एउटै थियो नि। कन्टेन्टको कुरा गर्नु एकछिनलाई मान्नुहोस् न, म कहाँ गाइने आयो भने पनि प्यान्ट सर्टै लाएर आएको हुन्छ, अनि कलाकार आयो भने पनि प्यान्ट सर्टै लाएर आएको हुन्छ, तर उसले लिएर आउने साधन चाहिँ आफ्नो आफ्नो हुन्छ नि। अनि कलाकारले ल्याए जस्तो साधन चाहिँ त यो ढुङ्गा बोक्नेले किन डोको बोकेर आइस भन्नुहुन्छ? मान्छे त मान्छे आयो नि। भनेपछि राष्ट्रपतिले होल्ड गरिदिनुहुन्छ, दुर्घटनाबाट बचाउनुहुन्छ भन्ने तपाईँलाई आशा छ? अब दोस्रो पटक पनि राष्ट्रपतिले 15 दिन होल्ड गर्न पाउनुहुन्छ, तर राष्ट्रपतिले 2 महिना होल्ड गर्नुभयो, के गर्नुहुन्छ? 2 महिना त उहाँकै आयु सकिन्छ होला। ल 1 महिना होस्, अथवा 15 दिन होइन 16 दिनसम्म होल्ड गरिदिनुहुन्छ, के गर्नुहुन्छ? महाभियोग पनि सम्भव अब महाभियोग लगाउनुहुन्छ, सङ्ख्या पुग्दैन। एकछिन महाभियोग लगाउनुहुन्छ। हिजो संविधानको धारा 113 को 3 बमोजिम राष्ट्रपतिले पुनर्विचार गर्नलाई पठाउन पाउने अधिकारलाई तपाईँले भोट दिएर बनाएको राष्ट्रपतिलाई तपाईँले जुन व्यवहार गर्नुभयो, तपाईँलाई महाभियोग लगाउने कि नलाउने? भनेपछि यो गन्जागोल यो यसैले उमेशजी, यसको निकास के हो त? उमेशजी, त्यसैले सुरुमै मैले भनिराखेको छु, यो प्रणाली नै यस्तो बनाउनु भएको छ तपाईँले, किनभने यो तपाईँले बनाएको भएन, तपाईँ जान्नुहुन्छ। त्यसकारण सबैभन्दा बाधक प्रणाली हो। प्रणाली अब प्रणाली फाल्नेतिर लागौँ, देश जोगिन्छ। होइन भने जुनसुकै दिन पनि फेरि हामीले कुरा गरिसकेका छौँ, नागरिकता भनेको राष्ट्रियता होइन, नागरिकता भनेको सम्प्रभुता हो। हिजो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भन्ने राष्ट्रिय गान थियो, अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने राष्ट्रिय गान छ नि, तर मुलुकको सम्प्रभुता त बदलिँदैन नि। त्यसकारणले मुलुकको सम्प्रभुतासँग अब कुरा गर्दाखेरि धेरै बढी कुरा हुन्छन्। अहिले यो देशको सम्प्रभु सम्पन्न सरकारको स्वीकृति बिना भारतीय सरकारले नेपालमा सैनिक भर्ना गरेका छ नेपाली नागरिकलाई लिएर, अग्निपथको नाममा। बुटोलमा, धरानमा अग्निपथ, जे पथ भन्नुहोस्, मेरो देशको सम्प्रभुता के हो? अनि मेरो देशका युवाहरूलाई विदेशी सेनामा भर्ना गर्न पठाउँदै हुनुहुन्छ, उब्रेकाहरू अरबमा भारी बोक्न भाँडा मोल्न गइराखेका छन्, अलि हुने खाने सम्पन्नहरू युरोप, अमेरिका, अस्ट्रेलिया गइराखेका छन्, अनि बुढा नेताले देश चलाइरहेछ। बुढा नेताले देश चलाएको कुरा मैले भन्दै छैन तपाईँलाई। अनि तपाईँ नागरिकताको नाउँमा 1 अर्ब 60 करोडको जनसङ्ख्याबाट आएका मान्छेहरूलाई नागरिकता दिएर देश भर्दै हुनुहुन्छ, अनि यो देशको सम्प्रभुता तपाईँले थाम्नुहुन्छ। अन्तिममा बडो मर्मस्पर्शी कुरा गरिदिनु भयो, धेरै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।